यही हो हाम्रो एम्बुलेन्स यो जनताको विपन्न परिवार सबैको लागि चाहिँ के रे सेवा दिइरहेछ 24 घण्टा गरिब विपन्न र लगभग सबै नागरिक समाजको लागि पनि एम्बुलेन्स फ्री छ हाम्रो सब वाहन पनि फ्री छ र यो खेती कृषकहरूलाई चाहिँ सिँचाइ फ्री गरिदिएछ भर्खरै हामीले चाहिँ एक वर्षको एकमुष्ट 20 लाख रुपियाँ के अरे प्राधिकरणलाई रङ्गेली अनि यो उर्लाबारीमा बुझाइएको छ मोदङको दत्तमाई नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ विगत 6 वर्षदेखि दत्तमाई नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको हो 2 वर्ष अघि नगरपालिकाले एम्बुलेन्स खरिद गरेको थियो त्योभन्दा अघि नगरपालिकाले भाडामा एम्बुलेन्स सञ्चालन गरी नगरवासीहरूलाई एम्बुलेन्स सेवा निशुल्क प्रदान गर्दै आइरहेको थियो हालसम्म 5,000 भन्दा बढी बिरामीहरूले निशुल्क एम्बुलेन्स सेवा लिएका छन् एम्बुलेन्स मात्र होइन सब वाहन र जेसिबी पनि निशुल्क रूपमा नगरवासीहरूलाई प्रदान गर्दै आइरहेको रत्नमाई नगरपालिकाका नगर प्रमुख नागेश्वर प्रसाद सिंहले बताउनु भएको छ यही हो हाम्रो एम्बुलेन्स यो जनताको विपन्न परिवार सबैको लागि चाहिँ के अरे सेवा दिइरहेछ अब अहिलेसम्म त हाम्रो कार्यक्रम भनेको गरिब विपन्न र लगभग सबै नागरिक समाजको लागि पनि एम्बुलेन्स फ्री छ हाम्रो सब वाहन पनि फ्री छ र यो खेती कृषकहरूलाई चाहिँ सिँचाइ फ्री गरिदिएछ भर्खरै हामीले चाहिँ 1 वर्षको एकमुष्ट 20 लाख रुपियाँ के अरे प्राधिकरणलाई रङ्गेली अनि यो उर्लाबारीमा बुझाइएको छ र अब बिस्तारै अझ अब बजेट बन्दैछ यो बजेटमा अझ प्रभावकारी बजेट हामी बनाउने मनसाइ लिएको छु बन्छ र बजेट अनुसारको चाहिँ हामी अगाडि चाहिँ बढ्ने नै छौँ विपन्न परिवारलाई चाहिँ के अरे प्रत्यक्ष लाभ हुने गरी चाहिँ होस् के अरे वितरणमुखी बजेट चाहिँ बनाउनु हुँदैन बजेट चाहिँ उत्पादनमूलक चाहिँ बजेट बनोस् र सिपमूलक कार्यमा चाहिँ बढीभन्दा बढी प्राथमिकता दिने भन्ने चाहिँ उनीहरूको सल्लाह र सुझाव भयो र स्वास्थ्यमा पनि विपन्न परिवारलाई चाहिँ बढीभन्दा बढी लाभान्वित कसरी हुन्छ त्यतातिर चाहिँ ध्यानमा राखेर बजेट बनाउने भन्ने चाहिँ सरसल्लाह भयो यिनै कुराहरू सबैले सल्लाह सुझावका साथ 2-3 बैठक बस्यो मैले के अरे जब टिकट पाएँ टिकट पाउन बित्तिकै प्रचार प्रसारमा गएँ र प्रचार प्रचार प्रसारको क्रममा चाहिँ मैले 80 वर्षदेखि माथिकालाई चाहिँ भत्ता दिइने बाचा पनि गरेका थिएँ सोहीअनुसार के अरे 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई 1,000 रुपियाँ प्रोत्साहन भत्ता दिने बाचा पनि गरेको छु र हामीसँग बजेटको अलि अभाव छ 3 महिनाको हामीले भुक्तान पनि गरिसकेका छौँ अब बाँकी चाहिँ आन्तरिक स्रोतमा छ हाम्रो जस पैसा के अरे आन्तरिक आउँदै जान्छ रकम आउँदै जान्छ अनि हामी भुक्तानी गर्दै जान्छौँ तर जे भनेको छु त्यो बाचा चाहिँ पुरा गर्छु र त्यस पछाडि कृषिको पनि भनेको थिएँ कृषिको लगभग गरेको छु र हामीसँग अलिकति बजेट चाहिँ के अरे विगतमा दायित्व बढी थियो
त्यो दायित्वको लागि पनि मैले के अरे जनतासँग वाचा गरेको थिएँ। यो विगतको सरकारले जे जति के अरे वाचा गरेको छ, जे जति मतलब बनाउन सुरु गरेको छ भनेपछि सम्झौता भएको छ, त्यसलाई रद्द म गर्दिनँ, त्यसलाई चाहिँ निरन्तरता दिन्छु, त निरन्तरता दिइरहेको छु र 24 करोडको दायित्व चाहिँ हामी चाहिँ पुरा गर्ने वचन पनि दिएका थियौँ र पुरा गर्छु पनि। रतोमाई नगरपालिका बाहेक छिमेकी पालिकाका बिरामीहरूलाई समेत एम्बुलेन्सले निशुल्क सेवा प्रदान गरिरहेको छ। झापा, मोरङ र सुनसरीका विभिन्न अस्पतालहरूमा बिरामीहरूलाई पुर्याउने गरेको एम्बुलेन्स चालक रत्नबहादुर कार्कीले बताउनु भएको छ। यहाँको रत्नमाईवासीहरू सबैलाई 24 घन्टा सेवा दिइरहेको छ यो एम्बुलेन्सले। यो छिमेकी नगरपालिका जस्तै उल्लाबारी नगरपालिका, सुनबर्सी नगरपालिकामा पनि एम्बुलेन्सको अभाव भएमा हामीले सहयोग गर्ने गरेको छ। यहाँबाट हामीले बिरतामोड, विराटनगर, धरानसम्म बिरामीहरू पोसार पोसार गर्ने कार्य काम गरेको छौँ। 4-5 हजार यो 3-4 वर्षको पिरियडमा 4-5 हजार बिरामीले सेवा लिइसकेको छ। त्योभन्दा अगाडि रत्नमाई नगरपालिकाले भाडामा यहाँको प्राइभेट एम्बुलेन्स, स्मृति प्रतिष्ठान, सेवा समाजहरूलाई र विराटनगरबाट भाडामा एम्बुलेन्स लिएर पनि कोभिडको बेला रत्नमाई नगरपालिकाले निशुल्क रूपमा सेवा गरेको छ। जस्तै कोभिड लागेको बिरामीहरूलाई अस्पताल पुर्याउने, क्वारेन्टाइनमा लाने, विदेशबाट आएको मान्छेहरूलाई होल्डिङ सेन्टर, क्वारेन्टाइनमा लाने काम पनि रत्नमाई नगरपालिकाले विगतदेखि गरिआएको थियो। दैनिक 2-3 जना बिरामी 3-4 जनासम्म बिरामी ओसार पोसार गरिन्छ। रतमाई नगरपालिकाले नगरवासीहरूलाई सरकारको अनुभूति दिलाउने गरी काम गरिरहेको छ। रतमाई नगरपालिकाले नगर क्षेत्रभित्रका 3,164 जना किसानको चालु आर्थिक वर्षको विद्युत महसुल तिरिदिएको छ। आर्थिक अवस्था कमजोर भएका बिरामी होस् वा कुनै समस्या पर्दा नगरपालिकाले सहयोगी भूमिका निर्वाह गरिरहेको नगर प्रमुखको सचिवालयका कर्मचारी सुजित जसवालले जानकारी दिनुभएको छ। उहाँको अनुसार नगरपालिकाभित्र कोही बच्चा जन्मिने बित्तिकै 1,000 रुपियाँ नगरपालिकाले खातामा हालिदिने गरेको छ। यो नगरपालिकाले 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई 1,000 रुपियाँ थप भत्ता दिने व्यवस्था पनि लागू गरेको छ। यही हो हाम्रो एम्बुलेन्स, यो जनताको विपन्न परिवार सबैको लागि चाहिँ के अरे सेवा दिइरहेछ 24 घन्टा। नगरको जनतालाई पनि हामी दिने गरेका छ भने चाहिँ सब वाहन पनि त्यही तरिकाले, सब वाहन पनि त्यही तरिकाले गएर जेसिबीको कुरा पनि अलिकति उठेको थियो, जेसिबी पनि तपाईँले, जेसिबी पनि हामीले के अरे निर्माण कार्यमा जनताहरू जनताहरूको निशुल्क 1 पैसा पनि लिने गरेका छैन, यति मात्रै।